एकजना पिकलाई जसरी सानी फुलजस्ती ती नानीलाई बलात्कारपछि हत्या गरिएको छ त्यो पनि पटकै बलात्कारले त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ पुत्र उद्धारका भन्दा पनि फुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकभन्दा माथि पुग्नुपर्छ भन्ने बाध्यता स्पष्ट राष्ट्रको निम्ति आएको त्यसै गरी हामीलाई 20 वर्ष सजाय भएको छ यसलाई आजीवन कारावासमा फाँसी हुनुपर्छ भन्ने पक्षमा पल्ला लागेका हुन्छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जीमिली अनलाइन टिभी। सधैं ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नु होला। सम्झना पिकललाई जसरी सानी फुलजस्ती ती नानीलाई बलात्कारपछि हत्या गरिएको छ त्यो पनि पटकै बलात्कारले त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ गोरा कि गोरा के हो नाम बिर्स सबैको नाम सम्झिन्नु म थमसन जस्तो हुँदैन कि आफ्नै नाम पनि बिर्सिन्छ त्यस कारणले गर्दाखेरि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म आएको देश जनता विकास समृद्धि प्रगति उन्नति अपराध विरुद्ध भ्रष्टाचार विरुद्ध जहिले पनि हर हमेसा खडा हुन्छु र घाँटीको तपाईँले सोचेभन्दा बढी एसिड छाप्ने अपराधीलाई 20 वर्ष सजाय भएको छ यसलाई आजीवन कारावासमा फाँसी हुनुपर्छ भन्ने पक्षमा पल्ला लागेका मुखतिर यसलाई कडा सजाय हुनुपर्छ फाँसीको सजाय माइतीहरूको भिडले दिने त होइन होला नि त यो भिड कहाँको म मतलब छैन तर सवाल के भने जसले बालिकालाई बलात्कारपछि हत्या गरेको छ त्यसलाई माफी कसरी दिनुपर्छ भने यो अपराधीलाई जिन्दा जलाइन्छ याद गर्नुहोला म हिंसक होइन क्रूर होइन हो कि भन्नुहोस् नियुक्तिलाई लिएर चौचकी आलोचना भइराखेको छ के भन्नु अब हेर्नुहोस् म यस्ता साना तिना पदमा कसको नियुक्ति भयो के भयो हेर्दिनँ राज्य भने सानो पद हो मन्त्री सानो पद हो मन्त्री भइसकेका व्यक्ति राजदूतमा जानुहुन्छ ठिकै छ उहाँको आरामको जिन्दगी होस् पुण्य गौतमहरू यो देशको मुहार फेर्नको लागि कार्यकारी पदमा पुग्ने आकाङ्क्षा लिने मान्छेले अब कहाँ के हुन्छ कहाँ कहाँ नियुक्ति हुन्छ त्यो सबै हेर्न म भ्याउँदा पनि भ्याउँदिनँ र यति कुरा भन्छु कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ सांसद बनाउनुपर्छ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद हामीले अफर गर्नुपर्छ त्यसै पनि उहाँलाई चित्त बुझेन एउटै कक्षामा दोहोऱ्याएर पढ्दिनँ ठेकी कसरी चक्राएर एस सचिवज्यू हजुरले भुजा चिउनार भयो शुक्ला भइबस्यो भन्ने टाइपको पदमा होइन उहाँलाई सन्दर्भमा दिएको जवाफ चित्त भएन तपाईँले चित्त नबुझेर हुन्छ किनकि जवाफै यही हो मेरो कुलमान घिसिङ हजुर मेरो यो अभिव्यक्ति कोइरालाको कविता फर्सीको जरा जस्तो छैन र म तपाईँलाई एउटा कुरा भन्छु हामी भनेको 20 वर्षपछि देश र जनताको लागि 20 वर्षपछि होइन है फेरि यहाँ ट्रोल भन्छ ट्रोल हो कि ट्रोल 20 वर्ष 30 वर्षदेखि जनताको लागि आवाज उठाएको मान्छे हो तपाईँ पत्रकार हो कि तपाईँको चुल्ठोले मलाई घोच्याएको छैन तर पनि म भन्न चाहन्छु तपाईँलाई स्पष्ट रूपमा भन्छु कि राज्यले कानुनी हिसाबले ट्रिट गर्छ अपराधी कहीँ निकिन पाउनेवाला छैन बल्ल परे के भने तपाईँहरूको आवाजले डराउँदै डराएन हतियारै डराएन डराएन भने तपाईँ जानुहोस् फाटा लिएर जानुहोस् साटा लिएर जानुहोस् बर्साउनुहोस् तपाईँ हेर्दै पनि डर लाग्दो हुनुहुन्छ तपाईँले कराउँदा तपाईँ झन् चर्चित हुने सम्भावना छ हाउ हाउ कटा छ हेर्दा अब म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु निर्मला पिकको के अरे निर्मला पन्तको कुरा गरौँ या अहिले सम्झनाको कुरा गरौँ चाहे नवराज पिकको कुरा गरौँ यो देशमा दलित सीमान्तीकृत भएको हिसाबले कसैले पनि मारिने
यो मुलुकी ऐनको बरखिलाफ, संविधानको बरखिलाफ, कानुनको बरखिलाफ अपराधीहरू त्यसलाई कानुनको कठघरामा कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर म चाहे माइती गर्नु फिल्म बोलौँ, चाहे जहाँसुकै बोलौँ, मेरो आवाज यस्तै हो, म यसै गरी आवाज बुलन्द गर्छु। यो के हो ल, उहाँको जीवन रक्षा हुन्छ, तथास्तु तथास्तु, उहाँको जीवन रक्षा हुन्छ। ए बाबा, तपाईँ खाए खाँदै खाए गीत नगर्नुहोस्, मेरा केही तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई खुसी त सन्तुष्ट पार्ने, आहा गोविन्द केसीजी वा क्या मजा, जाउँ न जाउँ भन्ने खालको मान्छे भरेन भुल्ने गौतम। केही रिजर्भेसन उसको हुनसक्छ, तर युवराज खतिवडाजीलाई राजदूत पदमा नियुक्त हुनुभएको छ, संयुक्त राष्ट्रसङ्घको महासचिव भइदिए भए कमेन्ट गर्थे होला उहाँ अहिले। त्यसो भए बधाइदिनुहोस् न त, डक्टर युवराज खतिवडा राजदूत हुनुभएको छ अमेरिका जस्तो देश, तपाईँले दिइसक्नुभयो त बधाई दिनुहोस्। अरे बाबा, म यो सबैलाई बधाई दिन्छु र सबैलाई शुभकामना भन्छु, त्यस कारणले गर्दाखेरि जो राम्रो काम गर्छ त्यसलाई बधाई शुभकामना। अब यो राजदूतको पद भनेको संयुक्त राष्ट्रसङ्घको महासचिवको पद होइन, त्यस कारणले गर्दाखेरि हिजो अर्जुन कार्की हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्छ, त्यो सनातन रीत हो, आशीर्वाद लागोस्। तर त्यो चाहिँ म राजदूत भन्नै चाहन्न, अहिले पानी चिम्लिसक्यो साथी हो, खसीको भुतला बुझाउँदैन। के भन्नु हो, प्रधानमन्त्री बनियो कुनै पदमा तपाईँको डबल आशीर्वाद लागोस्, धन्यवाद। त्यसकारण हेर्नुहोस्, यो देशमा जागिर खाने मान्छे प्रधानमन्त्री भइसके, के राजनीति गर्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन? एबिसिडी इएफजिएस आदि इत्यादि जो पनि हुन सक्छ। प्रधानमन्त्री हो भने के गर्नु, तिनवटा काम बताइदिनु। पहिला तपाईँको कपाल कटाउँछु, नारी कटाउँछु, ह्यान्डसम बनाउँछु, तपाईँ तिनजेलसम्म आशा छ तपाईँको कपाल बढेर यहाँसम्म आउने। प्रधानमन्त्री भने बलात्कारको चाहिँ तुन्तुरो काटिन्छ, बलात्कार गरेपछि होइन, तपाईँ उता जानु, तपाईँ विश्वास गर्नुहुन्छ उसले मार्नु हुन्छ भने हामीले त्यसो गर्न मिल्दैन, कानुन जानु क्याम्र बोक्ने होइन, त्यस्तो यता हतियार बोकेर जानु, बोल्न सिकिराखेँ त, बल्ल बल्ल सिक्नु हो। ल, म तपाईँलाई थप सिकाउँछु, सबै बोल्ने कसरी कसरी, मेरो एउटा ट्युसन सेन्टर छ, त्यसमा आउनु होइन, त जिरे खोर्सानी हो, अलिकति कलिका पुत्ती बनाएर आएको छैन, अन्टसन्ट कुरा गर्नु, एउटा कुरा साथी हो, पछिल्ला दिनहरूलाई सुन्नु भनेर तपाईँ भ्रष्टाचारको अन्य अत्याचारको लागि होइन, अनि त्यसो कारवाही त गर्न होइन, कसले भनेको छ त, हो ए बाबा, तपाईँ कुन कुसुले हो, कुन मङ्गल ग्रहबाट आउनुभयो थाहा छैन, सुन्नुहोस्, पछिल्लो समयमा पत्रकारहरूमाथि ज्यादती बढेको छ, टेलदाल झेलदाल ठेलठाल भएको छ, विभिन्न ठाउँमा बढाएको छ, मैले चाहिँ बढाए होइन, मेरो पानीको चिन्ता गर्नुभएकोमा धन्यवाद, तर यो पानी चाहिँ 100 डिग्री सेन्टिग्रेडमा उमालेर ल्याए जस्तो, तपाईँलाई पानी भन्दा त चिया मन पर्छ नि, होइन चिया पनि ल, र म कुनै मनोरञ्जनको लागि पनि आएको होइन, याद गर्नु होला, एउटा धरानको लाउरे हुनुहुन्थ्यो, सुन्नुहोस्, लन्डनमा नमस्कार भएन, धरान जानुभयो, धरानमा पनि नभएर तेरो ठुङमा जानुभयो, जहाँ आत्मसम्मान हुन्छ मान्छे त्यहाँ जान्छ भनिन्थ्यो, मलाई त आत्मसम्मानभन्दा पनि म त क्वाइट बोल बोलको लेखक विखाल सोलखको त्यो पङ्क्ति याद गर्छु, याद गर्नु होला, तपाईँ भिडमा पनि कहिलेकाहीँ एक्लै हुनुहुन्छ, कहिलेकाहीँ एक्लो पनि तपाईँ भिड हुनुहुन्छ, र याद गर्नु होला एउटा कुरा, ब्लड स्विट एन्ड टियरको लेखक, अनि त्यसपछि त्यो मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिललाई उनको पिएलए सोधेछ, अरे बापरे, यो सारा लन्डन तपाईँको लागि स्तब्ध भएर विन्ड अफ साइलेन्सका साथ तपाईँलाई स्वागत गर्न आएको छ भनिसकेपछि पिएलए भनेछ, थ्याङ्क यू सो मच साथीहरू, हामी पुगे हामीलाई ल्याउनु।
तपाईँहरूसँग केही लाग्दैन, केटाकेटीहरू बुद्धि बङ्गार फैला छैन, भोट जनता दुध आउँदा जस्तो छ, भाइ बहिनी हाम्रै समस्या खाएर हुर्किनु भयो, धन्य नमस्कार। हाम्रै गल्ली कहाँ रिसोच त तपाईँलाई रिसाएर म कुट्न सक्छु।